ल हेर्नु त क्वेशनले के सोध्यो यो बुझिरहेको छ क्वेशन हेर्नु त इज डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरी टु बी अ करेक्ट फिजिकल रिलेसन भनेछ के हो यसको एन्सर नो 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 हैन डाइमेन्सनली करेक्ट इक्वेसन फिजिकली करेक्ट हुन सक्छ र यो के भन्छ इज नेसेसरीली भनेछ र हुन नि नेसेसरीली हुन्छ र मैले अहिले v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 4as यो डाइमेन्सनली करेक्ट इक्वेसन हो तर फिजिकली करेक्ट हो र होइन सर हैन त्यही भएर नो द डाइमेन्सनली करेक्ट नट नेसेसरली टु बी अ करेक्ट फिजिकल रिलेसन नहुन सक्छ नि डाइमेन्सनली करेक्ट हुँदाखेरि फिजिकली इनकरेक्ट नहुन सक्छ फिजिकली करेक्ट हुन सक्छ र सक्दैन नहुन सक्छ नि फिजिकली करेक्ट नहुन पनि सक्छ नि हो के हो डाइमेन्सनली करेक्ट इक्वेसन फिजिकली करेक्ट हुन सक्छ हुन पनि सक्छ नहुन पनि सक्छ नहुन पनि सक्छ यसले नेसेसरीली हुन सक्छ के भनेर इज डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरीली टु बी अ करेक्ट फिजिकल रिलेसन भनेर हैन नो नहुन पनि सक्छ हैन नो भन्नु पर्यो फर एक्जाम्पल यो भनेर यो रिलेसन दिने फर एक्जाम्पल v स्क्वायर इज इक्वल टु u स्क्वायर 4 plus 4as is a dimensionally correct equation but it is established that fact that the above this relation is physically correct यो त हामीलाई थाहा छ नि त यो रिलेसन त हैन यो रिलेसनको करेक्ट रिलेसन भनेको त v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as हो हैन बुझिरहेको भनेको बुझिरहेको छ कि नै बुझ्या सर बुझ्या के भन्छ व्हाट अबाउट डाइमेन्सनली रङ इक्वेसन डाइमेन्सनली रङ इक्वेसन हुँदाखेरि फिजिकल रिलेसन के हुन्छ करेक्ट हुनै पर्दाखेरि डाइमेन्सनली यदि डाइमेन्सनली रङ इक्वेसन छ भने हो द फिजिकल रिलेसन करेक्ट भयो भने मात्रै डाइमेन्सन के अरे डाइमेन्सनली रङ हुँदाखेरि के हुन्छ हैन त सपोज मानौ यही भने इज इक्वल टु u प्लस 8 स्क्वायर हो यदि यो फिजिकली यो डाइमेन्सनली रङ छ फिजिकली पनि के छ यो रङ छ हो रङ डाइमेन्सनली रङ हुँदाखेरि फिजिकली के हुन्छ इनकरेक्ट हुन्छ फिजिकली इनकरेक्ट हुन्छ करेक्ट हुँदै हुँदैन डाइमेन्सनली रङ इक्वेसन इज always physically incorrect हो यस सर डाइमेन्सनली रङ इक्वेसन डाइमेन्सनली करेक्ट इक्वेसन हुँदाखेरि फिजिकल इक्वेसन करेक्ट फिजिकल रिलेसन करेक्ट पनि हुन सक्छ इनकरेक्ट पनि हुन सक्छ तर डाइमेन्सनली करेक्ट हुन्छ यदि डाइमेन्सनली रङ इक्वेसन करेक्ट छ भने फिजिकल रिलेसन करेक्ट पनि हुन सक्छ इनकरेक्ट हुन सक्छ तर डाइमेन्सनली रङ इक्वेसन छ भने त्यो जहिले पनि फिजिकली इनकरेक्ट हुन्छ एक्जाम्पल यो डाइमेन्सनली पनि रङ छ फिजिकली पनि रङ छ बुझिरहेछ मैले भनेको बुझिरहेछ के कसैलाई कन्फ्युज छ यहाँ के भन्नु पर्यो इज डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरी टु बी करेक्ट फिजिकल रिलेसन यहाँ आन्सर के भन्नु नो द डाइमेन्सनली करेक्ट इक्वेसन नट नेसेसरी टु बी अ करेक्ट फिजिकल रिलेसन हुनु पर्यो फर एक्जाम्पल हेर्नु एक्जाम्पल v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 4as is a dimensional correct equation but it is not a correct physical relation किनकि हामीलाई थाहा छ करेक्ट फिजिकल रिलेसन भनेको यो v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2 अनि व्हाट एभर डाइमेन्सनल रङ इक्वेसन हो डाइमेन्सनली रङ इक्वेसन इज अलवेज फिजिकल इनकरेक्ट फिजिकल रिलेसन हो फर एक्जाम्पल v इज इक्वल टु u प्लस 8 स्क्वायर इज डाइमेन्सनली इनकरेक्ट and also physically incorrect बुझ्यो कि नै यस सर ल क्वेशन गरौँ है त अर्को क्वेशन ल एक्जाममै आएको क्वेशन गरौँ हामी चेक गरौँ अब यो गरौँ चेक द करेक्टनेस यो म्याक्सिमम सोध्छ यो चेक द करेक्टनेस भन्ने क्वेशन नम्बर एक्जाममै आएको गरौँ हामी check the correctness question number 1
correctness of the correctness check the correctness of the formula t is equal to 2 pi root L by G root my yo 2 pi root L by G using dimensional method where t is time period यो तिमीलाई कहाँको रिलेसन भन्ने तिमीलाई अहिले फन्डामा त हामीलाई डाइमेन्सनल मात्रै चाहियो यो सबै पढ्न पर्छ पछि इक्वेसनहरु तिमीले t इज where t is अहिलेलाई थाहा पाइराख्ने यो रिलेसन करेक्ट छ कि छैन हामीले डाइमेन्सन मात्रै चेक गर्नु पर्छ where t is time period of simple pendulum L is length of simple pendulum and G is acceleration due to gravity. ल यो चेक गर्ने त अब अहिलेको असरी मैले गरे असरी check the correctness of formula t is equal to 2 pi root L by G using dimensional analysis method where t is time period of simple pendulum L is length of simple pendulum यो simple pendulum भन्ने च्याप्टर पढ्न पर्छ है तिमीले पछि अहिले हामीलाई यसको बेसिक केसको प्रोपर्टिज तिर नजाम हामीलाई डाइमेन्सनली करेक्ट छ कि छैन हेरौं यो रिलेसन त्यो हेर्न मात्रै खोज्या ल अहिलेको यसरी मैले गरे यसरी करेक्ट चेक गर्ने त डाइमेन्सनली t भनेको सबै यहाँ रिप्रेजेन्ट गर्छ t भनेको टाइम हो L भनेको लेन्थ g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी यो 2 पाइ के हो डाइमेन्सनलेस हैन त यो त भ्यालु हो नि त पाइ भनेको ल गर त यो करेक्ट छ कि छैन चेक गर ल छ सर ल सबैको सर सर छ छ हजुर सर छ हो हेर मैले एकचोटी सबैको छ आयो करेक्ट हो आयो सर आयो सर आयो करेक्ट छ यो करेक्ट यस सर हेर मैले टाइम Correct पिरियडको छ। टी हो यहाँ सिरे हेर मैले टी टाइम पिरियडको टी है त सिरे गरे है अब 2 पाइको त डाइमेन्सन हुँदैन हामीलाई थाहा छैन 2 पाइको डाइमेन्सन हुँदैन अब रुट अन्डर L को पावर L के छ 1/2 हो लेख्न पाइन्छ रुट अन्डर लेख्न पाइन्छ अब g को युनिट को एक्सेलरेसन युनिट मिटर पर सेकेन्ड स्क्वायर भनेपछि L t - 2 हो हो सर L t - 2 को पनि 1/2 हैन त हो हो 1/2 किन लेखेको मैले यो रुटलाई उठे गरेर रुटलाई मैले खोले आउँ त रुटलाई खोले आउँ त ल रुट त स्क्वायरिङ L कति भयो 1/2 नै भयो अब यहाँ L 1/2 आयो t कति आयो -1 यो काटिन्छ L by 1/2 अनि कति आयो t t नै आयो यति आयो नि हेर्दै t L 1/2 अलरेडी काटियो भनेपछि t नै आयो भनेको यो इक्वेसन के छ सर डाइमेन्सनली करेक्ट So the equation is dimensionally correct since 2 pi is dimensionless. हो सर स्क्वायरिङ बोथ साइड गर्न नि मिल्छ हैन ए मजाले मिल्छ
मिल्छ त्यसरी पनि हामीलाई डाइमेन्सनली चेक देखाउनु त हो नि डाइमेन्सनली मात्र देखाउने हो के बुझिरहेछ बुझिरहेको सर ल अब एउटा अर्को क्वेशन गरौँ त्यस्तै आएको क्वेशन check the correctness of relation t is equal to 2 pi root r square by gm. Next question, r square by gm where t is time period of satellite यो रिलेसन पनि पछि पढ्नु पर्छ है अहिले हामीलाई यो यसको के हो प्रोपर्टिज हामीलाई के चाहिदैन हामीलाई डाइमेन्सनली मात्रै हेर्न छ m is mass of the planet and r is radius of the planet. अब g भनेको थाहा छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट हो g भनेको के हो युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट ल यो ट्राई गर त ल यो करेक्ट छ कि छैन T is equal to 2 pi root radius m. T भनेको टाइम पिरियड, m भनेको मास, r भनेको रेडियस, अब g भनेको ग्रेभिटेशनल कन्स्ट्यान्ट. ल यो लास्ट गर्छु अनि तिमीलाई क्वेशनहरु म रुममा पनि पठाइदिन सक्छु ग्रुपमा बाँकी क्वेशनहरु है हुन्छ सर ल यो ट्राई गर्ने एकचोटी करेक्ट छ कि छैन जस्तो सर ल छैन जस्तो छ सर एउटा छैन जस्तो भन्नु पर्यो अब करेक्ट छैन छैन ह ढुक्कै छैन करेक्ट छैन छैन 100 छैन छैन सर सबैले नो नै आयो हो सर सर डाइमेन्सन छैन सर ह नो नै आयो सर डाइमेन्सन कुनै आयो सर चेक गरौँ है त सबैको आयो के आयो करेक्ट आयो कसै करेक्ट आयो ह करेक्ट आछ कि नै कसैको छैन ल है होइन सर छैन डाइमेन्सनली इनकरेक्ट हुन सक्छ d इज इक्वल टु हेरौँ है 2 पाइ त डाइमेन्सनलेस भइहाल्यो r को रेडियसको के हो डाइमेन्सन ले एल l स्क्वायर को पावर 1/2 लेख्न पाए मैले स्क्वायर रुटमा छ हो पाए g को के हो युनिट g को युनिट m minus -1 l क्यूब t -1 m - 1 l क्यूब -1 t माइनस -2 यो त मैले निकालिराख्नु पर्छ र अब तिमीले सक्छौ नि हैन g को यस सर m - 1 l क्यूब कति t - 2 अनि मास को त m भइहाल्यो हो पावर 1/2 हो ठीक छ यो सर l भयो l स्क्वायर 1/2 अब यहाँ कति हुन्छ त m - 1 + 1 0 भइहाल्यो m 0 भयो बाय सर बाय सर m 0 भयो अर्को l कति भयो 3 नै हो ह हैन 3/2 l कति भयो
3/2. 3/2. 3/2 अनि अर्को -1. -1. T -1. हो यहाँ के भयो त हाम्रो के बिग्रियो अब यालको बिग्रियो यहाँ के छ यो रिलेसन ठिक छ हाम्रो यो Sir. याल 2 हो ए ठिक छ यो त भनेपछि डाइमेन्सनली के आयो Incorrect. Wrong. इन्करेक्ट आयो हैन भनेपछि टी आयो यहाँ कति आयो याल कति आयो भन्दा यहाँ माथि m0 M0. याल कति आयो L. Minus. -1/2 इन्टु टी आयो हेर्दै भनेपछि m0 को सँग टी हेरियो l -1 to 1/2 बढी आएछ हो भनेपछि यो के भयो यो डाइमेन्सनली Incorrect. अब करेक्ट आउँदाखेरि के हुन्छ रिलेसन हेरिँदा हेरि आर कि राख्यो सिधै करेक्ट आउँछ आर स्क्वायर को ठाउँमा आर कि राख्यो भने ठ्याक्कै करेक्ट इक्वेसन आउँछ हो सर हो किनकि 1/2 एक्स्ट्रा छ नि -1/2 भनेपछि +1/2 ले हामीले मल्टिप्लाई गर्नु प्लस एउटा स्क्वायर रुटले मल्टिप्लाई गर्नु काटिनलाई हो कि हैन हो सर. हो ल बुझिन्छ यो बुझिन्छ ल म बाँकी क्वेशनहरु छ म बाँकी क्वेशनहरु तिमीलाई बेलुकातिर हैन उमा पठाइदिन्छु ग्रुपमा पठाइदिन्छु गर्ने है हस् सर. ल आजलाई के कन्फ्युज छ आजको पाठ छैन सर. छैन हैन ल ल आजलाई यति नै है त ल थ्यांक यू सबैलाई Thank you, sir. थ्यांक यू सर Thank you, sir. Thank you, sir.